सुना एउटा कुरा भन्न चाहन्थे म तिमीलाई माया धेरै धेरै गर्छु त भन्दिन अहिलेलाई हेर चिट्ठी पत्रमा लेखे सजिलो चाहिँ हुन्न तर आँखामा आँखाको गहिरो सम्बन्ध तरिका तरिका म सोच्छु हुनलाई तिम्रै नजिक तर चाहेको होइन केही बाचा मायाको मात्र पाए चुनति उठ तिम्रो गुलाबी जान्थे म तिमी जहाँ जहाँ लम्ने थियो मलाई भन्थे म जे आवाज म माझ बुझिन्थ्यो मुहान तिमी बिताउन केही मिठा पलहरू चाहिन्न बिरती यो मुटु र मुटुको गहिरो सम्बन्ध त सोच नाना तरिका तरिका म सोच्छु नाला तिम्रै नजि तर चाहेको होइन केही बाचा मायाको मात्र पाए चुनति उठ तिम्रो गुलाबी सोधा मलाई अड्किने मन होइन मेरो बिलिन भइ जान्छ सधैँ मेरा भावना तिम्रा भावना भन्दा बेग्लै बेग्लै रहेछन् मेरा चाहना तिम्रा चाहनासम्म कहिले पनि पुगेनन् नाना तरिका तरिका म सोच्छु हुनलाई तिम्रै नजि तर चाहेको होइन केही बाचा मायाको मात्र पाए चुनति उठ तिम्रो गुलाबी उठ तिम्रो